नेपाल यस्तो एउटा सुन्दर देश हो, विशाल र महान देश हो। त्यहाँ बस्ने हरेक व्यक्ति, उनका परिवार, उनका नातेदारहरू, उनका समाज, उनको जिल्ला, उनको क्षेत्र र राष्ट्र पनि त्यस्तै हुन्। भनिन्छ नेपाल चार जात 36 वर्णको देश साझा एक फुलबारी हो। नेपाल चार जात 36 वर्णको फुलबारी हो भन्ने दार्शनिक अवधारणालाई पनि पृथ्वीनारायण शाहले धेरै चिन्तन गरी, धेरै मनन गरी समाजमा प्रस्तुत गर्नुभएको हो। त्यस मान्यतालाई हामीले कहिल्यै पनि बिर्सन हुँदैन र बिर्सेका पनि छैनौँ। तर चार जात र 36 वर्ण त छँदैछ, त्यसमा तपाईँहरू अनुमान गर्नुहोस् हामी कसरी विभाजित भएका छौँ, कतियौँ जातिमा, कतियौँ वर्गमा, कतियौँ विभाजनमा। सर्वप्रथम हामीले यसको पनि आजदेखि नै मनन गर्न थाल्नु पर्दछ कि चार जात र 36 वर्ण त छँदैछ, त्यसमा भएका विभाजन उपविभाजनमा छरिएका हामी जाति, त्यसपछि वर्ग, त्यसपछि कुल, त्यसपछि हामीले गर्ने धार्मिक सांस्कृतिक कार्यक्रमहरू अनुमान गर्नुहोस्। हामी चार जात र 36 वर्णकै मात्रै छौँ। 33 कोटी देवता भएको देशमा अहिले 33 कोटी नै जनसङ्ख्या छ। त्यसमा मलाई लाग्दछ कि हामीमा 333 कोटी विभाजनका शैलीहरू छन्, 333 कोटीका स्टाइलहरू छन्। हामीले आफूले आफूलाई हेर्ने र अरूलाई हेर्ने तरिकाहरूमा ती स्टाइलहरू राम्रा र पोजिटिभ भए त अत्यन्त सुन्दर र कल्याणकारी हुने थिए। तर 330 कोटी स्टाइल र हेर्ने पद्धतिहरू नराम्रा र नेगेटिभ प्रकारका छन्। हामीले जब हाम्रो कल्याण र हाम्रो आवश्यकता पर्यो भने हामीले हाम्रो जाति सोध्दछौँ। जब हाम्रो कल्याण कसैले गरिदियो भने, गर्न सक्नेछ भने अथवा हामीलाई फाइदा हुनेछ भने हामी जाति सोध्दैनौँ। अब के हुनुपर्छ हाम्रो चिन्तनमा भने, यदि हामीले हाम्रो कल्याणमा हाम्रो जातित्वको अस्तित्व र हाम्रो वर्ग र कुलको चिन्तन हुन्छ भने हामीले गर्ने, हामीले अरूलाई गर्ने कल्याणमा पनि त्यही प्रकारको चिन्तन हामीले ल्याउनु पर्दछ। अहिले विश्वको इतिहास एक पाटाबाट, एक सिस्टमबाट चेन्ज भएर अर्को सिस्टममा सुरुवात हुँदैछ। यसैको कारणले हो हामी कैयौँ नेपालीहरू पनि डिसेम्बर 21 एन्ड अफ द वर्ल्डको फेनोमेनालाई बडा चिन्तित र उत्सुक भएर हेर्ने गर्दथ्यौँ। मैले त कति पटक भने यो डिसेम्बर 21 पाटो भनेको एन्ड अफ द वर्ल्ड नभइकन एन्ड अफ द ओल्ड सिस्टमहरूको एन्ड हो र बिगिनिङ अफ द न्यू सिस्टमको बिगिनिङ हो भनेर मैले बारम्बार भन्दै आएको थिएँ। र वास्तवमा देखिन्छ पनि हो पनि त्यस्तै, किनकि वर्ल्ड एन्ड भएन। हामीले झट्ट हेर्दा मायन सिभिलाइजेसनको नामै नसुनेको देशको केही वर्ष पहिला, अहिले त फरक छ, को चिन्तन र संस्कृतिलाई ल्याएर छिट्टै हामी विश्वास गर्छौँ। कुनै साइन्टिफिक, कुनै अर्थपूर्ण तरिकाले खोजी नगरिकन हामी छिट्टै विश्वास गर्छौँ र हामीले हाम्रो माइन्डसेट त्यसरी बनाउँछौँ। अनि जब क्रुसल मोमेन्टहरू आउँछन् हाम्रा अगाडि, हामीले कसरी बाँच्ने, हामीले कसरी कामहरू गर्ने र हामी कसरी समाजमा प्रस्तुत हुने, अरूलाई कसरी काम गराउने, अरूबाट के फाइदा लिने, आफूबाट के, आफूले अरूलाई के दिने र के उत्पादन गर्ने र कसरी हामी सकेभन्दा सके विकसित हुने भन्ने कुरामा हाम्रा चिन्तनहरू सायद गएका छैनन् कि जस्तो पनि लाग्दछ।
यस प्रसङ्गमा अब प्रसङ्ग थियो जाति र जातीयताको नेपालमा चार वर्ण र 36 जात त हुने नै छन् त्यो एक प्रकारको दैवीय प्लान पनि हो नेपालको जसरी हिमालहरू एक पर अर्कामा समान छैनन् उनीहरूको हाइटमा पनि त्यो समानता छैन उनीहरूको सेपमा उनीहरूको त्यो समानता छैन उनीहरूको उचाइमा त्यो समानता छैन र लोकेसनमा पनि त्यो एक लाइनको समानता देखिन्न भने जस्तै पहाडहरू त्यस्तै छन् तराईका भूभागहरू पनि त्यस्तै छन् यस्तो विविधतामा बस्ने हामी नेपाली नागरिक नेपाली जनता पनि आआफूमा फरक हुनु कुनै ठुलो कुरो होइन हामीले मंगोल जातिका देखिने पूर्वका नेपालीलाई राई लिम्बू भने जस्तै त्यस्तै देखिने त्यस्तै वर्णका त्यस्तै कल्चरल त्यस्तै भाषा आयु स्टाइल भएका अन्य जातिलाई पश्चिममा मध्यपश्चिममा गुरुङ मगर भनेर चिन्दछौँ वास्तवमा राई लिम्बू गुरुङ मगर एउटै जिनबाट आएका मान्छे हुन् भने जस्तै क्षेत्री बाहुन पनि त्यस्तै हुन् त्यस्तै गरेर नेवार चौधरी थारू अन्य तथाकथित दलित शोषित जातिहरू पनि वास्तवमा एउटै जिनबाट आएका हौँ हाम्रो केवल भूभाग फरक छ भूभागले दिने तापक्रम जलवायु हावापानी अथवा त्यसले दिने प्राकृतिक स्रोतहरू फरक छन् त्यसमा बस्ती गर्ने हामी जनताहरू अवश्यम्भावी रूपमा फरक हुनेछौँ त्यसो भयो भन्दैमा हाम्रो जातिको नयाँ नाम अथवा हाम्रो टाइटलहरूको एउटा नाम त दिनु छँदैछ त्यो भयो भन्दैमा हामी आफू आफूमा फरक छैनौँ किनकि आज पश्चिम नेपालका एक वादीलाई सामूहिक रूपमा चोट पर्दा काठमाडौँका एक जातिलाई चाहे नेवार हुन् चाहे बाहुन हुन् चाहे क्षेत्री हुन् चाहे राई हुन् चाहे लिम्बू हुन् चाहे चौधरी हुन् चाहे यादव हुन् उहाँलाई पनि चोट पर्दछ र पर्नु पर्दछ हामीमा यसरी एकलाई परेको दुःख र अर्कोलाई परेको दुःख हामी सबैको दुःख हो भन्ने किसिमको चिन्तन आएको छ कि छैन यसको पनि हामीले अहिलेदेखि नै चिन्तन गर्न थाल्नु पर्दछ जबसम्म हामीले हाम्रो दुःख पनि सामूहिक हो र हाम्रो सुख पनि सामूहिक हो हामीले गर्ने काम खाने पानी सास फेर्ने हावा र काट्ने वनजङ्गलका दाउरा घाँसपात को स्रोत एउटै छ भने हामीले उत्पादन गर्ने कामका स्रोत र त्यसबाट प्राप्त हुने खुसी र उपलब्धिका स्रोतहरू पनि एउटै हुन् भन्ने नठानेसम्म हामी जहिले पनि हाम्रो मानसिकतामा विभाजित भएर रहेका हुन्छौँ यसलाई कसरी निराकरण गर्ने हामी हाम्रो अहिले लादिएको अथवा हामीमा भएको तथाकथित जातीयताको वर्णन र जातीयताको वर्ग विभाजनलाई एक प्रकारले सामूहिक रूपमा चिन्तन नगरी त्यसबाट नयाँ आउन सक्ने उपलब्धिलाई र पोजिटिभ आउटकमलाई हामीले मनन नगरी र अङ्गीकार नगरी कुनै पनि काम हामीले गर्न थाल्दछौँ भने त्यसबाट पनि हामीलाई शान्ति आउने छैन किनकि मानव जाति सबैजना वंशगत रूपमा वंशाणुगत रूपमा भावनात्मक रूपमा एकै हुन् चाहे ती काला हुन् चाहे ती गोरा हुन् चाहे ती बाहुन हुन् चाहे ती क्षेत्री हुन् चाहे ती नेवार हुन् चाहे ती राई लिम्बू गुरुङ सबै एकै हुन् बुद्धिस्ट क्रिस्चियन हिन्दू मुसलमान एक हुन् सबै एकै हुन् अब 21st century हाम्रो जस्तो सुन्दर विशाल देशमा बास गर्ने जन्मिएका सौभाग्यशाली नागरिकले कस्तो काम गर्ने त कसरी काम गर्ने त कसरी अब संसारमा प्रस्तुत हुने त भन्ने कुराको चाहिँ अब नयाँ चिन्तन त्यो शैक्षिक तहबाट वैज्ञानिक तहबाट आर्थिक तहबाट वैकासिक तहबाट सांस्कृतिक तहबाट नगरिकन हुँदैन यी गर्नलाई कामहरू धेरै सजिला पनि छन् यसका पाटाहरू के हुन् यो अर्को एपिसोडमा हामी व्यक्त गर्नेछौँ धन्यवाद